हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो भिडियोमा। अनि हामी चाहिँ धान कुटाउन गएको थियौँ नानीहरू अनि बुवा भएर। यो बेलाको समय चाहिँ खासै धानहरू कुटाइँदैन अनि त्यही भएर मिल चाहिँ एकदम खाली खाली थियो। नत्र भने अरू समयमा चाहिँ एकदम भिड हुन्थ्यो, अगाडि नै बुकिङ गर्नुपर्ने हुन्थ्यो। तर आज चाहिँ इजी भइरहेको थियो अनि त्यसपछि त्यहाँनिर बुवाले खनाउनु थाल्नुभयो धानहरू। अनि त्यसपछि यता नानीहरू चाहिँ पुरा कति बेला झर्छ भनेर पर्खिँदै बसिरहेको थिएँ। अनि त्यहाँ चाहिँ मकै पिस्ने, तोरी पिस्ने अनि गहुँहरू पिस्ने मेसिन पनि थियो। अनि त्यसपछि चाहिँ चामल लाउन थालिसक्यो। अनि त्यसपछि त्यहाँ बोरा अड्काएर राख्नु पर्दो रहेछ अनि अड्काएर राखेको थियौँ। अनि यहाँनिर कति मजाले सुर निस्किन थाल्यो चामल चाहिँ। अनि उतापट्टि कनिकाहरू पनि निस्किँदै थियो। अनि नानीहरू छक्क पर्दै हेरिरहेको थिएँ, पुरा एभरेस्टले छक्क पर्दै हेरिरहेको थियो। अनि यो चाहिँ कनिका निस्किरहेको थियो। अनि नानीहरू चाहिँ हामीसँग पछि लागेर गए। अनि त्यसपछि चाहिँ पुरा आत्तिरहेको थिएँ। एकछिनमा चाहिँ खेले गले होला नानी, त्यसपछि कति बेला घर जाने भनेर सोधिरहेको थिएँ। अनि अब जाने भनेको उफ्रिँदै थिएँ रमाएर। अनि त्यसपछि यहाँ अब सकिन थालिसकेको थियो। अनि फेरि आएर ऊ चामलसँग खेले नानीहरू यसरी। अनि त्यसपछि यता भुसहरू उठाइसक्यौँ अनि फेरि यता भुसतिर आएर पनि खेलिरहेको थिएँ घुम्टीहरू। अनि त्यसपछि एउटा अन्डी आएर कुखुरा जोख्नु हुँदै थियो, 2 किलो कति कति भइरहेको थियो। अनि त्यसपछि अनि चामल जोख्न थाल्यौँ। अनि चामल चाहिँ लगभग 3 क्विन्टल जति भइरहेको थियो। अनि किलोको अनुसार चाहिँ पैसा दिनुपर्ने रहेछ। अनि 800 कति कति भइरहेको थियो। अनि त्यसपछि पैसा सैसा तिरेर अनि हामी घरतिर जान थाल्यौँ। यो भुन्टीहरू हेर घाममा खेलेर पुरै काला निला भइरहेको थिएँ। अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ हामी पछाडि बस्छौँ न बुवासँग भनेर पछाडि पो बस्न गए। अनि त्यसपछि हामी निस्क्यौँ यहाँबाट। यो मेलको सेवा चाहिँ गाडीले पुर्याउने ल्याउने गर्छ क्या, अनि त्यसको लागि शुल्क पनि लाग्दैन। कति राम्रो हेर्नु न हाम्रो गाउँमा। अनि त्यसपछि हामी सुई सुसी गएपछि घरमा पुग्यौँ। भुन्टीहरू मक्ख परिरहेको थिएँ। अनि त्यसपछि त्यो भाइले बुवालाई चामल घरतिर लान सहयोग गर्नुभयो। अनि सकियो आजको लागि, यति नै। बाई बाई।